चुल्ठोमा सिउरेर आगोको ठेगाना चुल्ठोमा सिउरेर आगोको ठेगाना निकै अप्ठ्यारो बाटो हुँदै म हिँडेको छु आफैलाई खोज्न थाहा छैन कति नजिक छ वा कति टाढा छ त्यो आगोको देश आमाको गुनेको न्यानो छोडेर दौडिरहेकी मलाई यति थाहा छ गाउँमा आमाहरू पहिलो आकाश हेरेर समय निल्छन् भोकको आगोमा सफेखण्ड पोल्छन् अनुहारको घाम पछौराले ढाक्छन् एक हातले फरिया पक्रन्छन् अर्कोले पृथ्वी घुमाउँछन् छोरीहरू बाबुको कमिज पक्रेर जिद्दी गर्छन् एउटा रोटीको लागि र सिँगै जीवन सम्झौताको सिरोटो ओढेर काँपिरहन्छन् आमाले भनेकी छन् आइमाई हुनु भनेको पँधेरोमा जन्नु मात्रै होइन सधैँ त्याग्नु मात्रै होइन घाँसको डोकोमा अल्झिनु मात्रै होइन दुःखको भारीहरूमा बल्झिनु मात्रै होइन भान्सामा पाक्नु मात्रै होइन देवी देवता भाग्नु मात्रै होइन चुडासँगै बज्नु मात्रै होइन दुखेर शीतसँगै खस्नु मात्रै होइन जिन्दगीमा हार्नु मात्रै होइन सम्बन्धको डुङ्गा खियाउनु मात्रै होइन धरती हुनु मात्रै होइन आमाले भनेकी छन् आइनै हुनु भनेको त साहसको घोडामा काठी ठोक्नु पनि हो पिठोमा यो बोक्नु पनि हो निर्भयको रथ हात्नु पनि हो बन्धनको दगारो नाग्नु पनि हो आक्रोशको सीमारेखा कोर्नु पनि हो विचारको आगो चोर्नु पनि हो विवेकको पर्खाल भुल्नु पनि हो आमाले भनेकी छन् चुल्ठोमा सिउरेर आगोको ठेगाना निकै अप्ठ्यारो बाटो हुँदै म हिँडेकी छु आफूलाई धन्यवाद।